हामी रेडियो नेपालबाट बोलिरहेका छौं। श्रोता, यस बेला रातको 9 बज्नै लागेको छ। अब सुन्नुहुनेछ समाचार। यो रेडियो नेपाल हो। राति 9 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। कोरोना भाइरसको प्रकोपबाट राष्ट्रिय अर्थतन्त्रलाई प्रभावित हुन नदिन सरकारले अधिकतम सजगता अपनाइरहेको अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाद्वारा जानकारी। 1 महिनासम्म शैक्षिक संस्था बन्द भए पनि शैक्षिक क्यालेण्डर प्रभावित हुन नदिन सरकार सचेत रहेको प्रवक्ता खतिवड़ाद्वारा स्पष्ट। काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि भोलिदेखि विभिन्न 5 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याइने। त्रिभुवन विश्वविद्यालयद्वारा भोलिदेखि सञ्चालन हुने सबै परीक्षा अर्को सूचना जारी नभएसम्म स्थगित। लोकसेवा आयोगद्वारा पनि यही चैत 8 गतेदेखि चैत मसान्तसम्मका सबै परीक्षा स्थगित गर्ने निर्णय। र कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या इटली, इरान र स्पेनमा बढ्दो। समाचार अब विस्तारमा। अर्थमन्त्री एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसको प्रकोपबाट राष्ट्रिय अर्थतन्त्र प्रभावित हुन नदिन सरकारले अधिकतम सजगता अपनाइरहेको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री डाक्टर खतिवड़ाले कोरोनाको प्रकोपबाट पर्यटन बाहेकका अन्य क्षेत्रहरू प्रभावित हुन नदिने र पर्यटन क्षेत्रलाई सम्बोधन गर्न उचित राहतका कार्यक्रमहरू ल्याउने रणनीतिका साथ सरकारले काम गरिरहेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री डाक्टर खतिवड़ाले स्वदेशी उद्योग तथा अन्य आर्थिक क्रियाकलापहरू प्रभावित हुन नदिन संघ, प्रदेश र स्थानीय सरकार बीच समन्वय गरी कच्चा पदार्थ तथा कामदारको आपूर्ति र आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। एउटा कुरो के हो भने पर्यटन क्षेत्र आफै हाम्रो आर्थिक क्रियाकलाप जसको मापन हामी कुल राष्ट्र उत्पादनबाट गर्छौं त्यसको योगदान चाहिँ 3% मात्रै हो जीडीपीमा। त्यो 3% योगदान हुने क्षेत्रमा परेको असरले समग्र अर्थतन्त्रमा पर्ने असरलाई पनि त्यसै अनुसार नै मापन गर्नुपर्छ। त्योभन्दा बढी अनुमान गर्नु आवश्यक छैन। उद्योगहरूको सन्दर्भमा केही उद्योगहरूमा औद्योगिक कच्चा पदार्थको अभाव भएको हो कि भनेर हेरिरहेका छौं। खास गरी आयातित कच्चा पदार्थको स्थिति के हो भनेर कोरोना भाइरससँग सम्बन्धित विषयलाई लिएर बजारमा अभाव हुन्छ कि आयातित वस्तुको अभाव हुन्छ कि भन्ने कुरा होइन। सम्पूर्ण व्यापार र विद्युत लगायतको ऊर्जाको आपूर्ति चाहिँ सहज भइरहेको हुनाले हाम्रा आन्तरिक आर्थिक क्रियाकलापहरू धेरै प्रभावित भइसकेका छैनन्। व्यापार क्षेत्र, निर्माण क्षेत्र, उद्योग क्षेत्र, वित्त क्षेत्र स्वाभाविक गतिले अघि बढिरहँदा केही सानातिना क्षेत्रहरूमा हामीलाई अलिकति असर परेको छ। तर त्यसलाई हामीले दीर्घकालीन असर नपर्ने गरी व्यवस्थापन गरेर अघि बढ्नु छ। यो सबै काम गर्नलाई संघ, प्रदेश र स्थानीय तहको सहकार्यलाई हामीले व्यवस्थित ढंगले अघि बढाएका छौं। मन्त्री डाक्टर खतिवड़ाले कोरोनाको प्रकोपका कारण वैदेशिक रोजगारीबाट फर्कने र रोजगारी गुमाउने नागरिकलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी दिने र विप्रेषणमा आउने गिरावटबाट बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको समस्या आउन नदिन सरकारी खर्च बढाउने रणनीति लिएको बताउनुभयो। उहाँले 1 महिनासम्म विद्यालय तथा शिक्षण संस्थाहरू बन्द गर्ने निर्णय गरे पनि शैक्षिक क्यालेण्डर प्रभावित हुन नदिन सरकार सचेत रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना भाइरसको प्रकोप फैलन नदिन सरकारले आवश्यक सम्पूर्ण तयारी गरिरहेको र नागरिकमा आवश्यक सूचना तथा जनचेतना फैलाउनका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। मन्त्री भट्टले बजारमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारले आपूर्ति व्यवस्थालाई नियमित गर्न र कृत्रिम अभाव एवं कालोबजारी हुन नदिन बजार अनुगमनलाई तीव्र बनाएको बताउनुभयो। अब जहाँसम्म यो ग्यास भएर पनि लुकाउने, कालोबजारी गर्ने त्यो खालका उद्योगिक ग्यास विक्रेताहरूलाई कारबाही गर्नमा कहीँ पनि हामी पछि परेका छैनौं। माघमा 40 वटा छ, फागुनमा 101 र चैतमा 6 सम्म 56 वटा
अनुगमन गरी रु 56,30,00,000 जरिवाना गरिएको छ। अब यो स्थिति अलि गम्भीर बन्यो भने त्यो खालकाहरूलाई कालोबजारी गर्ने, त्यसलाई प्रोत्साहन गर्ने र अलि सञ्चित बढी चाहिँ अब बजारबाट वस्तुहरूलाई गर्ने त्यो खालकोलाई अब हाम्रो जुन कालोबजारी ऐन छ अथवा उपभोक्ता ऐन यसलाई अलि सक्रिय गरेर भोलि हदैसम्मको कैदतिर पनि जाने हामीले सोचेका छौँ। मन्त्री भट्टले बजारमा दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन भोलिदेखि काठमाडौँका विभिन्न स्थानहरूमा सहुलियत पसलहरू सञ्चालन गर्ने तयारी गरेको समेत पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका सदस्य सचिव एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले विश्वको जुनसुकै देशमा कोरोनाका बिरामी भेटिए पनि सोही देशले उपचारको व्यवस्था मिलाएको जानकारी दिनुहुँदै वैदेशिक रोजगारीका लागि गएका नेपालीहरूलाई जो जहाँ हुनुहुन्छ त्यही सुरक्षित रहन र आवश्यकता अनुसार सम्बन्धित देशको सरकारबाट सहयोग लिन समेत आग्रह गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रालय अन्तर्गतका सबै सांस्कृतिक केन्द्र, संग्रहालय तथा अभिलेखालय यही चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयको सांस्कृतिक संस्थान, प्रज्ञा प्रतिष्ठानका सभाहल तथा प्रतीक्षालयहरूमा यही चैत मसान्तसम्म कुनै कार्यक्रम आयोजना नगर्ने निर्णय समेत गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मन्त्रालय र मातहत निकायका विभागीय प्रमुख एवं प्रतिनिधिहरू समेतको उपस्थितिमा आज बसेको बैठकले त्यस्तो निर्णय गरेको हो। त्यसैगरी विभिन्न मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक स्थलहरूमा एक पटकमा 25 जना भन्दा बढी भेला नहुने व्यवस्था मिलाउने, त्यस्ता स्थलहरूमा लामबद्ध हुने दर्शनार्थी र तीर्थालुहरू बीचको दूरी कम्तीमा 1 मिटर कायम गर्ने व्यवस्था मिलाउने, साबुन पानीले हातखुट्टा धुने प्रबन्ध मिलाउने र सबै तीर्थालुहरूलाई अनिवार्य मास्क लगाउन सूचित गर्ने निर्णय गरेको छ। सवारी साधनमा सीट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्ने, नगराउने, त्यस्ता सवारी साधन चलाउनु अघि सवारी साधनलाई डिसइन्फेक्सन गर्ने व्यवस्था मिलाउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुहरूलाई स्वास्थ्य अवस्थाको रिपोर्ट अनिवार्य भर्न लगाई स्वास्थ्य जाँच स्क्रिनिङ गराउने र आन्तरिक विमानस्थलका प्रस्थान क्षेत्रमा पनि सबै यात्रुहरूको स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। नेपाल सरकारद्वारा निश्चित अवधि तोकी ट्राभल एडभाइजरी जारी गरेको कारणबाट कुनै यात्रुले उक्त अवधिभित्रको यात्रा स्थगन गरेको वा वायु सेवा कम्पनी आफैले उडान रद्द गरेको अवस्थामा हवाई टिकट रद्द गर्दा वा यात्रा मिति परिवर्तन गर्दा कुनै शुल्क नलिने र हवाई टिकट रद्द गर्दा पनि पूरै रकम फिर्ता गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिने र त्यसको नियमित अनुगमन गर्ने निर्णय पर्यटन मन्त्रालयले गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस विरुद्ध लड्ने साझा अभियानमा सबै नागरिकलाई सचेत भई आफ्नो तर्फबाट सहयोग पुर्याउन आग्रह गर्नुभएको छ। प्रेस काउन्सिल नेपाल र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आज आयोजित कोरोना भाइरस संक्रमण र मिडियाको भूमिका विषयको कार्यक्रममा मन्त्री ढकालले कोरोना संक्रमितको सम्पूर्ण स्वास्थ्य उपचारको अभिभावकत्व लिन सरकार तयार रहेको बताउनु हुँदै कोरोना भाइरस संक्रमण हुनै नदिन प्रत्येक नागरिकलाई सावधानी अपनाउन आग्रह गर्नुभयो। मन्त्री ढकालले नेपाल संक्रमणको उच्च जोखिममा रहेको भन्नुहुँदै भारतीय नाकामा आवत जावतमा कडाई गरिनुका साथै 43 स्थानमा स्वास्थ्य जाँचको व्यवस्था गरिएको र सीमा जोडिएका 128 पालिकामा स्वास्थ्य कक्ष राखी निगरानी बढाइएको जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले भोलिदेखि सञ्चालन हुने सबै परीक्षा स्थगित गरेको छ। त्रिवी कार्यकारी परिषद बैठकले अर्को सूचना जारी नहुँदासम्म सबै परीक्षा स्थगन गर्न केन्द्रीय परीक्षा सञ्चालक समिति र सम्बन्धित डीन कार्यालयलाई निर्देशन दिएको त्रिवीका कार्यवाहक शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालले जानकारी दिनुभयो। परिषद बैठकले त्रिवी अन्तर्गतका सम्पूर्ण आंगिक तथा सम्बन्धित प्राप्त क्याम्पसको पठन पाठन पनि आजैदेखि चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। यसैगरी लोकसेवा आयोगले पनि पर्सि 8 गतेदेखि यही चैत मसान्तसम्म सञ्चालन हुने सबै परीक्षा स्थगन गरेको छ। आयोगका उपसचिव एक नारायण शर्माद्वारा जारी विज्ञप्तिमा कोरोना भाइरसले सिर्जना गरेको स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी हाललाई यही चैत 8 गतेदेखि चैत मसान्तसम्म आयोगद्वारा सञ्चालन हुने गरी पूर्व निर्धारित निजामती सेवा, सुरक्षा निकाय र संगठित संस्थानतर्फका लिखित परीक्षाका कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगन गरिएको विज्ञप्तिमा जनाइएको छ।
भोलिका लागि तय भएको प्रतिनिधि सभाको बैठक यही चैत 13 गते बस्ने गरी स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रतिनिधि सभाको बैठक आगामी बिहिबार बस्ने निर्णय गरेको हो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध सतर्कता अपनाउने सन्दर्भमा बैठकको मिति अर्को साता बस्ने गरी सारिएको हो। संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले कोरोना परीक्षणका लागि 7 प्रदेशमा तत्काल प्रयोगशालाको व्यवस्था मिलाउनु पर्ने, अस्पतालको क्षमता बढाएर आवश्यक उपकरणहरू उपलब्ध गराउनु पर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बजारमा देखिएको अत्यावश्यक वस्तुको अभावप्रति सरकारी संयन्त्रहरूको भूमिका अझै प्रभावकारी बन्नुपर्ने, मास्क, सेनिटाइजर जस्ता सामग्रीहरू सहज उपलब्ध गराउनु पर्ने, गलत सूचना मार्फत समाजमा त्रास फैलाउने प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्ने लगायतका विषयमा समितिले सरकारलाई निर्देशन समेत दिएको छ। 25 जनाभन्दा बढी संख्या भएका कारण राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठक स्थगित भएको छ। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने विषयमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ताहरूसँगको छलफलका लागि तोकिएको बैठकमा सांसद सहित 25 जनाभन्दा धेरै जम्मा भएपछि बैठक स्थगित भएको हो। बैठकमा समिति सदस्यहरू, संशोधनकर्ता सांसदहरू, पत्रकारहरू, कर्मचारी सबै गरी 25 जनाभन्दा धेरै गएपछि सांसदहरूले सरकारको निर्णय विपरीत जान नहुने भन्दै सभापतिहरूलाई बैठक स्थगित गर्न आग्रह गर्नुभएको थियो। भारतसँग सीमा जोडिएको कपिलवस्तुको मर्यादपुरबाट नेपाल प्रवेश गरेका 2 जनालाई कोरोना भाइरस संक्रमणको आशंकापछि क्वारेन्टाइन पठाउने तयारी भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। 2 जना मध्ये 1 जना बेलायतबाट भारत हुँदै नेपाल फर्किएका हुन् भने अर्का 1 जना पन्जाबबाट नेपाल आएका कपिलवस्तु प्रहरी उपरीक्षक दीप शमशेर जबराले बताउनुभयो। क्वारेन्टाइनमा 14 दिन राखेपछि मात्रै उनीहरूलाई घर जान दिइने प्रहरी उपरीक्षक जबराले जानकारी दिनुभयो। कोरोना भाइरसका सम्बन्धमा आएका अनावश्यक हल्लाहरूपछि नलाग्न र व्यक्तिगत सुरक्षा तथा सरसफाइमा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। संवाददाता विद्याप्रसाद उपाध्यायको रिपोर्ट। कोरोना भाइरस कोभिड-19 को संक्रमणका सम्बन्धमा नेपालमा पनि सोशल मिडिया लगायत व्यक्ति पिच्छे व्याख्या आउन थालेपछि डाक्टरहरूले त्यस्तो भ्रममा नपर्न र व्यक्तिगत सुरक्षा र सरसफाइमा ध्यान दिन सुझाव दिनुभएको छ। अहिलेसम्म कोभिड-19 को उपचार पद्धति पत्ता नलागेको बेला कसैले पनि मनगणन्ते भ्रम फैलाउन नहुने, बरु व्यक्तिगत सुरक्षा र सरसफाइमा ध्यान दिई रोग सर्न नदिन सहयोग गर्नुपर्ने बताउनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हामी सुरक्षित हुनको लागि चाहिँ हात धुनुपर्ने हुन्छ। लुगाफाटा मात्र लागेको अवस्था छ भने पनि घरमा छुट्टै कोठा लिएर हामी बस्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यो रोग परिवारका सदस्यहरूलाई पनि नसरोस्। 166 मुलुकमा फैलिसकेको कोभिड-19 को संक्रमणबाट हालसम्म 8000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 2 लाख भन्दा बढी संक्रमित छन्। नेपालमा भने यसै वर्षको पुष महिनामा बाहिरबाट आएका 1 जना व्यक्तिमा कोभिड-19 को संक्रमण देखिए पनि उपचारपछि निको भइसकेका छन्। बेला बेलामा सामाजिक सञ्जालहरूमा नेपालमा कोभिड-19 को संक्रमण पत्ता लगाउने उपकरण सहितको ल्याब नभएको टीका टिप्पणी हुने गरेको छ। तर नेपालमा कोभिड-19 को संक्रमण भए नभएको पत्ता लगाउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको ल्याब परीक्षण सक्षम र गुणस्तरीय भएको बताउनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका डाक्टर लुना झा। जसले भित्र आएर हेर्नु भएको छैन, जसलाई ल्याबको प्रक्रिया थाहा छैन, उहाँहरूले यहाँ कति सामान छ, कति के छ, कति गुणस्तर छ, हिजोसम्मको गुणस्तर ल्याब एमपीएचएस सबैको चहेता ल्याब हो, त्यो मलाई थाहा छ। सरकारी स्तरले भए पनि त्यसको टेक्नोलोजी कुनै पनि प्राइभेटको भन्दा राम्रो, विश्वास पनि माया पनि धेरै पाएका छौँ हामीले। कोभिड-19लाई लक्षित गरेर सरकारले उच्च पदस्थ व्यक्तिको संयोजकत्वमा विभिन्न समिति गठन गरेको छ भने विभिन्न ठाउँमा हेल्थ डेस्क सञ्चालनमा समेत ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर वासुदेव पाण्डे। विमानस्थल छ त्यसमा हेल्थ डेस्क थियो भने अहिले चाहिँ डोमेस्टिकमा पनि हामी हेल्थ डेस्क राखेर डिपार्चरको बेलामा गर्छौं। त्यसको साथसाथै 41 स्थल नाकामा हामीले राखेका छौं भने काठमाडौँको बस पार्क, नागढुङ्गा हुँदै अरू ठाउँहरूमा पनि हामीले नयाँ बस पार्क र पुरानो बस पार्क विभिन्न ठाउँहरूमा गरेर हामीले हेल्थ डेस्क राखेर कसलाई केही समस्या छ त्यो हामीले हेर्ने गरिरहेका छौं। भनिन्छ रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी मानिन्छ। त्यसैले हामी सबैले कोभिड-19 को संक्रमण फैलिन नदिन जनचेतना अभिवृद्धिसँगै व्यक्तिगत सुरक्षा र सरसफाइमा विशेष ध्यान दिन र अनावश्यक भ्रममा नपरी सरकारको योजनामा सहयोग पुर्याई नागरिक कर्तव्य पूरा गर्न आवश्यक छ। विद्याप्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ।
रेडियो नेपालबाट राति 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश। हेलो, के गर्दैछौ? हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग। ए हो र? अनि मेरो लागि के किन्दैछौ? बाबा मम्मी यति हुनुहुन्छ के सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल। अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न। भरे कसरी गर्नु? मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो? के रे? के थाहा छैन मलाई? एनटिसी को अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म। ए हो त है, मेरो हुनेवाला बुढी त 32 अब त रातै हाम्रो। अब रात तपाईको। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको सन्तासका कारण काठमाडौँ उपत्यकाबाट यात्रु बाहिरने क्रम सुरु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अरू दिनको तुलनामा पछिल्ला दिनमा उपत्यकाबाट घर जाने यात्रुको संख्यामा वृद्धि भएको जनाएको छ। कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा सकिएकाले पनि विधामा उपत्यका छोड्नेको संख्या बढेको महाशाखाले जनाएको छ। हिजोदेखि आजसम्ममा 90,000 धेरै मानिस उपत्यकाबाट बाहिरिएको ट्राफिक महाशाखाका प्रवक्ता एवं प्रहरी परीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोरोना भाइरसको जोखिमलाई ध्यानमा राखी सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आग्रह गरेको छ। रोजगारीको सिलसिलामा भारत गएका नेपाली दैनिक 100 भन्दा बढीले स्वदेश फर्कन थालेपछि कर्णाली प्रदेशभित्र नै मुख्य नाका बबईमा थप जाँच र निगरानी बढाइएको छ। कर्णालीबाट रोजगारीका लागि भारतीय शहर जानेको संख्या अत्यधिक रहेकाले उनीहरू संक्रमित भएर फर्कन सक्ने हुँदा जाँचमा उच्च सतर्कता अपनाइएको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता विष्णु प्रसाद अधिकारीले बताउनुभयो। त्यस्तै कोरोना भाइरसका बिरामीलाई लक्षित गरेर कर्णाली प्रदेश अस्पतालमा 5 वटा आइसोलेसन तथा 20 क्वारेन्टाइन शय्या तयारी अवस्थामा राखिएका छन्। यसैबीच त्यहाँका कोरोना भाइरस संक्रमणको आशंका गरिएका 2 जनामा संक्रमण नभएको पाइएको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई कम गर्न प्रदेश नम्बर 2 सरकारले हेल्प डेस्क स्थापना लगायतका विभिन्न तयारी गरेको छ। प्रदेशका विभिन्न अस्पताल तथा मेडिकल कलेजमा 140 भन्दा बढी आइसोलेसन वार्डको स्थापना गरिनुका साथै विभिन्न नाका सहित प्रदेशका 23 ठाउँमा हेल्प डेस्क स्थापना गरिएको हो। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट। प्रदेश नम्बर 2 सरकारले नेपाल भारतको सीमाना सहित प्रदेशको 23 ठाउँमा कोरोना हेल्प डेस्क स्थापना गरेको छ। प्रदेशको जानकी मेडिकल कलेजमा 60, सिटी अस्पतालमा 20, नेशनल मेडिकल कलेजमा 50, प्रादेशिक अस्पताल जनकपुरमा 3, नारायणी उपक्षेत्रीय अस्पतालमा 5 तथा गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा 3 वटा आइसोलेसन वार्ड बनाइसकेको र बनाउने क्रममा रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका उपनिर्देशक विजय कुमार झा, हाम्रो चाहिँ इन्डियाको बोर्डरमा चाहिँ क्रस बोर्डर मुभमेन्टहरू धेरै भइरहेको छ। हामीले हेल्थ डेस्कहरूको चाहिँ व्यवस्था त गरेका छौँ। गोगल्स, गाउन, ग्लोभ्सहरूको कुराहरू, सेनिटाइजरको कुराहरूदेखि लिएर थर्मामिटरको कुराहरू त्यसको अभाव छ। ती सामानहरूको चाहिँ जो गर्नुपर्छ भनेर चाहिँ केन्द्रसँग पनि प्रादेशिक सरकारहरूसँग पनि चाहिँ हामीले कुरा गरिरहेका छौँ। देशमा नै हालसम्म 1 जना पनि पोजिटिभ केस फेला नपरे पनि प्रदेश सरकार पूर्ण रूपमा सतर्क रहेको प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले बताउनु भयो। हम एकदम सचेत छियै, सब व्यवस्था जे छै खास गरेर प्रदेशमा सञ्चालन गरिएको हेल्प डेस्क तथा आइसोलेसन वार्डका लागि चाहिने सामग्रीको अभाव रहेको र चिकित्सकको सुरक्षा पनि चुनौतीपूर्ण भएको प्रादेशिक अस्पतालका वरिष्ठ चिकित्सक जामुन सिंहले बताउनु भयो। कोरोना भाइरसबाट सतर्क रहनुपर्छ तर यसकै कारणले आतिहाल्ने अवस्था नरहेको चिकित्सकहरूले बताउनु भएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। नेपाल प्रेस युनियनको यही चैत 21 र 22 गते बाँकेको नेपालगञ्जमा हुने निर्धारण गरिएको 9औं महाधिवेशन स्थगित भएको छ। युनियन केन्द्रीय सचिवालयको आज बसेको बैठकले विश्वभर कोरोनाको संक्रमण फैलिरहेको र नेपालमा पनि सम्भावित संक्रमणलाई लिएर सरकारले तत्काल सभा सम्मेलन नगर्नु भनी जारी गरेको सूचना अनुसार महाधिवेशन स्थगन गर्ने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको महामारी विश्वको 166 देशमा फैलिएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। विश्वभर यस भाइरसका कारण 2,20,000 भन्दा बढी संक्रमित रहेका छन् भने यस भाइरसका कारण मर्नेको संख्या
8,800 नागिसकेको छ। कोरोनाको संक्रमण चीन बाहेक युरोपेली राष्ट्र इटली र स्पेनका साथै इरानमा पनि व्यापक देखिएको छ। कोरोना भाइरसका कारण इटलीमा हिजो एकै दिन 475 जनाको मृत्यु भएको थियो भने स्पेनमा पनि एकै दिन 200 जनाको मृत्यु भएको खबर छ। इरानमा मर्नेको संख्या 600 नागिसकेको बताइएको छ। यसैबीच छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसको संक्रमणका कारण 4 जनाको मृत्यु भइसकेको छ भने सबैभन्दा बढी संक्रमणका घटना महाराष्ट्र, केरल र उत्तर प्रदेशमा पाइएको छ। संक्रमण बढ्ने आशंका बढेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही हप्ताका लागि विशेष काम बाहेक अन्य समयमा घर बाहिर ननिस्कन देशवासीमा अपील गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण सुरु भएको वुहानमा हिजो पहिलोपल्ट कोही पनि नयाँ संक्रमित फेला नपरेका र यो महत्वपूर्ण उपलब्धि भएको बताइएको छ। चीनभर हिजो 34 जनामा नयाँ संक्रमण फेला परेकोमा सबै अन्य देशबाट फर्केका व्यक्ति भएका बताइएको छ। दक्षिण कोरिया र सिंगापुरले पनि पहिलो चरणमा कोरोना भाइरस विरुद्ध महत्वपूर्ण सफलता हासिल गरे पनि अहिले अन्य मुलुकबाट आएकामा संक्रमण फेला पर्नु नयाँ चुनौतीको रूपमा आएको छ। अस्ट्रेलिया र न्यूजील्याण्डले कोरोना भाइरसको महामारी रोक्न सबै विदेशीको प्रवेश रोक्ने निर्णय गरेका छन्। दुवै देशले महामारी नियन्त्रणका लागि यो आवश्यक भएको बताएका छन्। विद्यार्थी भिसामा अस्ट्रेलिया, न्यूजील्याण्ड गएर बाहिर गएकाहरूले अनिश्चितकालका निम्ति फर्कन नपाउने भएका छन्। यसअघि अस्ट्रेलिया, न्यूजील्याण्डले मुलुक प्रवेश गर्ने सबैलाई 14 दिन क्वारेन्टाइनको व्यवस्था गरेका थिए। अब आर्थिक समाचार सुरेन्द्रमणि त्रिपाठीबाट। पछिल्लो समय लगातार घट्दै गएको शेयर बजारमा बिहीबार सामान्य सुधार देखेको छ। गत 3 सातामा 22% घटेको नेप्सी सूचक बिहीबार 13.50 अंकले बढेर 1269.30 बिन्दुमा पुगेको छ। बिहीबार 173 कम्पनीका 51,06,000 किता शेयर 1 अर्ब 90 करोड रुपैयाँमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन बुधबार 1 अर्ब 18 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएकोमा बिहीबार कारोबार रकम 72 करोड रुपैयाँले बढेको हो। बिहीबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 31 करोड 33 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल लाइफ इन्सुरेन्सको 11 करोड 31 लाख रुपैयाँ, एनआईसी एसिया बैंकको 9 करोड 65 लाख, एनएमबी बैंकको 7 करोड 18 लाख र नेपाल बैंकको 4 करोड 92 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सुनको मूल्य बिहीबार तोलामा 1000 रुपैयाँले घटेर प्रति तोला 75,000 रुपैयाँमा झरेको छ। अघिल्लो दिन 1000 रुपैयाँ बढेको सुनको भावमा बिहीबार तोलामै 1500 रुपैयाँको गिरावट आएको हो। बिहीबार छापाल सुन प्रति तोला 75,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 74,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहीबार चाँदीको भाव समेत तोलामा 30 रुपैयाँले घटेर 780 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुढानीलकण्ठ नगरपालिकाले कोसेली घर निर्माण गर्ने भएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न नगर क्षेत्रभित्र उत्पादन भएका पहिचान झल्कने खालका वस्तुको बिक्री वितरणका लागि कोसेली घरको निर्माण गरिने नगर उपप्रमुख रमा देवी राईले बताउनुभयो। कोसेली घरको निर्माण र सञ्चालनले स्थानीय स्तरमा उत्पादन भएका घरेलु सामग्रीको बिक्री वितरण गरेर घरेलु तथा साना उद्यमीको जीवन स्तरमा परिवर्तन ल्याउन सकिने बुढानीलकण्ठ नगरपालिकाले जनाएको छ। अब खेलकुद समाचार अजय बमबाट। तेस्रो संस्करणको सहित मकवानपुर गोल्ड कप फुटबल अनिश्चित समयको लागि स्थगित भएको छ। आयोजक मकवानपुर जिल्ला फुटबल संघले बिहीबार चैत अन्तिम साताबाट तय भएको प्रतियोगिता स्थगित गरिएको जनाएको छ। प्रतियोगिता चैत 25 गतेबाट आयोजना हुने बताइएको थियो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघले खेल गतिविधि बन्द गर्ने निर्णयसँगै प्रतियोगिता अर्को सूचना नयाँसम्मका लागि स्थगित गरिएको जनाएको छ। त्यस्तै संघले चैत 8 गते तय भएको संघको साधारण सभा समेत स्थगित गरेको जनाएको छ। करिब 7 वर्षपछि कीर्तिपुर मैदानमा काम गर्ने कामदारको तलब बढाइएको छ। नेपाल क्रिकेट संघले कामदारको तलब बढाएको हो, जसमा मैदानमा काम गर्ने 17 जना कामदारमा 4 तरिकाले तलब बढेको छ, जसमा धेरै बढ्नेमा 6,000 रुपियाँ भएको छ। त्यस्तै पहिलो 10,000 खाँदै आएको ग्राउन्ड स्टाफको 5,000 बढेर 15,000 पुगेको छ। स्विपरको तलब 3,000 बढेको छ। नेपाल क्रिकेट संघ निलम्बन हुनुभन्दा 2.5 वर्ष अगाडि अन्तिम पटक तलब बढेको थियो। यसपटक आइसिसीको
आइसिसीको सहयोगमा क्यानले कामदारको तलब बढाएको हो। आइसिसीले पनि क्यानलाई तलबका लागि भनेर 3 महिनाको रकम रिलिज गरेको छ, जसमा $10,000 रहेको छ। कामदारको तलब जनवरीबाट नै लागू हुने गरी बढाइएको हो। अन्तर्राष्ट्रिय खेलमा न्युजिल्यान्डका बलिङ अलराउन्डर एन्ड्रे एलिसले खेल जीवनबाट सन्यास लिएका छन्। सन् 2002 मा सुरु गरेका उनले क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। एलिसले 2012 र 2013 मा 15 दिवसीय र 5 T20 खेलेका छन्। एलिस न्युजिल्यान्डको घरेलु इतिहासमा फर्स्ट क्लास 146 ए 133 र 127 T20 मध्ये प्रत्येक प्रारूपमा 100 भन्दा बढी खेल खेल्ने दोस्रो खेलाडी हुन्। अब मौसम। आज राति देशको पश्चिमी पहाडी भूभाग लगायत पूर्वी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिक बदली रहने र पश्चिमी र पूर्वी पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरसको प्रकोपबाट राष्ट्रिय अर्थतन्त्रलाई प्रभावित हुन नदिन सरकारले अधिकतम सजगता अपनाइरहेको अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाद्वारा जानकारी। 1 महिनासम्म शैक्षिक संस्था बन्द भए पनि शैक्षिक क्यालेण्डर प्रभावित हुन नदिन सरकार सचेत रहेको प्रवक्ता खतिवड़ाद्वारा स्पष्ट। काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि भोलिदेखि विभिन्न 5 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याइने। त्रिभुवन विश्वविद्यालयद्वारा भोलिदेखि सञ्चालन हुने सबै परीक्षाहरूको सूचना जारी नभएसम्म स्थगित। लोकसेवा आयोगद्वारा पनि यही चैत 8 गतेदेखि यही चैत मसान्तसम्मका सबै परीक्षा स्थगन गर्ने निर्णय। र कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या इटली, इरान र स्पेनमा बढ्दो। हवस् त, राति 9 बजेको समाचार सकियो। 10 बजे हिन्दीमा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्ते।